स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लस दर्शकहरू कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म सन्दीप कुमार श्रेष्ठ आदरणीय दर्शकहरू आज हामी स्वास्थ्य दर्पणमा विश्व थायराइड दिवस 2018 यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ स्वास्थ्य दर्पणमा हामी विभिन्न दिवसलाई देशैभरि प्र्याक्टिस गर्नुभएका विभिन्न विधाका चिकित्सकहरूलाई यस्तै राउन्ड टेबलमा राखेर हामी छलफल गर्ने गर्छौँ काठमाडौँ केन्द्रित मात्र नभइकन देशका प्रमुख सहरमा रहनुभएका विज्ञहरूले त्यहाँ बिरामीलाई कसरी सेवा सुविधा दिइरहनु भएको छ अवस्था कस्तो छ विकासका गतिविधिहरू के छन् यी सबै विषयलाई हामी दिवसभित्र राखेर प्रस्तुत गरिदिएर राखेका छौँ आज विश्व थाइरोइड दिवसलाई पनि हामी देशका विभिन्न सहरहरूबाट पाल्नुभएका चिकित्सा सङ्घको कुराकानीलाई प्रस्तुत गर्दैछौँ सबैभन्दा पहिला म परिचयको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु मेरो दायाँ तर्फबाट परिचयको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु डाक्टर सुनिल कुमार चौधरी हुनुहुन्छ हर्मन रोग विशेषज्ञ त्यस्तै गरी डाक्टर महेन्द्र अग्रवाली हुनुहुन्छ फिजिसियन त्यस्तै गरी डाक्टर सुनिल मणि पोखरेल हुनुहुन्छ महिला रोग विशेषज्ञ त्यस्तै डाक्टर अमर श्रेष्ठ हुनुहुन्छ नाकान घाँटी तथा क्यान्सर सर्जन हुनुहुन्छ त्यस्तै गरी मेरो देब्रे तर्फबाट म अगाडि बढाउन चाहन्छु डाक्टर सिबी सणा हुनुहुन्छ मनोरोग विशेषज्ञ डाक्टर रबिन बानिया हुनुहुन्छ बालरोग विशेषज्ञ त्यस्तै डाक्टर शङ्कर लौडारी हुनुहुन्छ मुटुरोग विशेषज्ञ र डाक्टर अमर नागिला हुनुहुन्छ उहाँ केमिस्ट्रीको प्रोफेसर हुनुहुन्छ अब भने हामी आजको मुख्य विषयवस्तुतर्फ प्रवेश गरौँ म सबैभन्दा पहिला डाक्टर सुनिल कुमार चौधरीबाट विषयवस्तुलाई उत्थान गर्न चाहन्छु या विधागत हिसाबले आफै हर्मोन रोग विशेषज्ञ हुनुहुन्छ हामीले यो दिवस मनाउँदै गर्दाखेरि संसार र नेपालको प्र्याक्टिसलाई कसरी हेर्नु भएको छ नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ धेरैजसो अझै शोधपत्रहरू चाहिँ रिसर्चहरू अझै भएको छैन तर बाहिर चाहिँ विदेशतिर हेर्ने भने चाहिँ त्यहीँ थाइरोइडको बारेमा विभिन्न किसिमको रिसर्चहरू चाहिँ धेरै भइसकेको रहेछ र अब उतातिर चाहिँ डायग्नोसिस पनि अलिक फास्ट हुन्छ उतातिर चाहिँ जुन इन्भेस्टिगेसनहरू भयो स्क्रिनिङहरू भयो धेरैजसो चाहिँ जुन हामी चाहिँ सिम्टम आइसकेपछि मात्रै हामी जुन हामी नेपालमा गर्ने गर्छौँ तर चाहिँ बाहिर विदेशमा चाहिँ स्क्रिनिङ सिस्टमहरू चाहिँ डेभलप भइसकेको छ त्यही भएर बाहिर चाहिँ अलिक डायग्नोसिस चाहिँ छिटो हुन्छ हाम्रो नेपालमा चाहिँ स्क्रिनिङहरू सिस्टम अहिले पनि डेभलप भएको छैन त्यही भएर अलिकति यहाँ चाहिँ डिलेड चाहिँ डायग्नोसिसहरू हुन्छ प्रायः हर्मोन रोग विशेषज्ञले हेर्ने विधा जस्तो देखिन्छ अहिले यसको डेभलपमेन्टलाई हेर्ने हो भने तर आज हामी जुन फोरममा छौँ विभिन्न विधाका चिकित्सकहरू हुन्छ यसको अर्थ हर्मोनसँग जोडेका यसका समस्याहरू विभिन्न विधाका चिकित्सक उहाँहरूले हेर्ने बिरामीसँग जोडिँदो रहेछ यो खालको प्रोग्रामको कन्सेप्ट यहाँलाई कस्तो लागिरहेको छ थायरोइड डिसअर्डरमा के हुन्छ भने यसको चाहिँ सिम्टमहरू साइनहरू विभिन्न सिस्टममा जाँदो रहेछ जस्तै अब कसैलाई चाहिँ हाइपोथाइरोइड भइरहेको छ भने चाहिँ जस्तै वेट गेन हुन्छ कहिलेकाहीँ सास लिनमा अप्ठ्यारो हुन्छ पेसेन्टलाई चाहिँ अब हाइपर थाइरोइड भइरहेको छ भने चाहिँ कहिलेकाहीँ पाल्पिटेसन हुन्छ वेट लस हुन्छ मान्छे मुटो हुन्छ त्यस्तोमा बिरामीहरूलाई चाहिँ कन्फ्युजन हुन्छ कहिलेकाहीँ कस्तो हुन्छ भने मलाई चाहिँ मुटुको समस्या भयो भने मुटुको डक्टरसँग सम्पर्क गर्छ उहाँ डक्टरहरूले हेर्नुहुन्छ त्यसपछि कहिलेकाहीँ अब विभिन्न किसिमको जस्तै न्युरोसाइकेट्रिक प्रब्लम हुन्छ न्युरोसाइकेट्रिक प्रब्लम कहिलेकाहीँ डिप्रेसनहरू हुन्छ एन्जाइटीहरू हुन्छ त्यस्तो बेलामा चाहिँ पेसेन्टहरू न्युरोसाइकेट्रिस्टको डक्टरको कन्सल्टेसनमा जानुहुन्छ उहाँहरू चाहिँ आइडेन्टिफाई गर्नुहुन्छ त्यस्तै खालको अब महिलाहरूमा पनि विभिन्न किसिमको सिम्टम हुन्छ जस्तै अब महिनावारी ठिक समयमा नहुने त्यस्तो खालको सिम्टमले गर्दाखेरि डक्टरको गाइनेकोलोजिस्ट डक्टरको उसमा जानुहुन्छ उहाँहरूले चाहिँ आइडेन्टिफाई गर्नुहुन्छ त्यही भएर यो एउटा चाहिँ टिमवर्क नै हो टिमवर्क हो बेसिकली चाहिँ अब आइडेन्ट जस्तो यो आज जुन हामी एउटा फोरममा छौँ यो फोरमले गर्दाखेरि हामीले त्यो अनुभूति गर्नुभएको हो कि साँच्चै यो टिमवर्क जरुरी हो डेफिनेटली अब कुनै पनि डिजिजको ट्रिटमेन्ट गर्नलाई पनि टिमवर्क नै हुन्छ र अब यसमा चाहिँ खास गरेर अब थाइरोइडमा हामी जुन डिसअर्डरहरू चाहिँ जुन हामी ट्रिट गर्ने गर्छौँ त्यसमा चाहिँ अब हाइपोथाइरोइड हाइपर चाहिँ दुई किसिमको चाहिँ प्रायः हुँदो रहेछ त्यस र त्यस्तै अर्को यसमा थाइरोइडमा कुनै नोड्युल छ भने चाहिँ अब क्यान्सर सम्बन्धी चाहिँ डक्टरहरू चाहिँ हामी चाहिँ के अरे रिफर कन्सल्ट गर्ने गर्छौँ तर यसमा चाहिँ के हो चाहिँ अब आइडेन्टिफाई गर्ने बेलामा चाहिँ कुनै पनि डिजिजलाई अलिक छिटो नै आइडेन्टिफाई गर्न सक्यो डायग्नोसिस गर्न सक्यो भने चाहिँ त्यो चाहिँ अलिक
राइट टाइममा ट्रिटमेन्ट गर्न सक्यो भने त्यसो दिनको एक्जिक्युटिभ मेम्बर पनि हुनुहुन्छ काठमाडौँमा बसेर प्र्याक्टिस गर्नुभएको छ काठमाडौँबाट नेपालका विभिन्न सहरबाट आउनुभएको छ डाक्टर साहबहरू र तपाईँले काठमाडौँबाट बाहिर हेर्दाखेरि कस्तो देख्नुहुन्छ डाक्टर प्र्याक्टिसको प्याटर्न चाहिँ अब काठमाडौँमा चाहिँ अलिकति सुपर स्पेसिलिटी खालको चाहिँ डेभलप भइसकेको छ जुन कि बाहिर विदेशमा धेरै पहिले नै अब हामी चाहिँ छिमेकी राष्ट्रमै हेरौँ इन्डियामा नै हेरौँ विभिन्न सुपर स्पेसिलिटीहरू त्यहाँ चाहिँ जस्तै अब कार्डियोलोजिस्ट हुनुहुन्छ नेफ्रोलोजिस्ट हुनुहुन्छ इभन इन्डोक्राइनोलोजिस्ट हुनुहुन्छ साइकेट्रिस्ट न्युरोलोजिस्ट अब हाम्रो यहाँ चाहिँ त्यस्तो खालको अझै सिस्टम चाहिँ डेभलप भएको छ र बिस्तारै अब पेसेन्टहरू चाहिँ अब त्यो चाहिँ अब स्पेसलिस्टको उसमा आफ्नै कुनै समस्या भयो भने स्पेसलिस्टको उसमा गएर चाहिँ अब त्यो किसिमको चाहिँ कन्सेप्ट चाहिँ बिस्तारै सुरु हुँदैछ म चितवनतर्फ लाग्न चाहन्छु डक्टर महेन्द्र अग्रवाली हुनुहुन्छ हिजोको दिनमा थाइरोइड भन्दाखेरि डराउनु पर्ने अवस्था जस्तो एउटा परीक्षण गर्न पनि टाढा टाढा जानुपर्ने जस्तो अवस्था थियो यहाँले मेडिकल सिटी भन्दै गर्दा यत्रो मेडिसिनमा प्र्याक्टिस गर्ने चिकित्सकहरू हुन्छ यहाँले कसरी ट्रिटमेन्ट गरिरहनुहुन्छ अब यो थाइरोइड अहिलेको एकदम बर्निङ सिनेरियो हो होइन पहिला त यसको सचेतना नै थिएन मान्छेहरू चाहिँ विभिन्न लक्षणहरू हुने अनि त्यो लक्षणको मात्रै उपचार गरेर बस्थे तर अहिले सचेतना यति धेरै भयो कि अहिले चितवनमा चाहिँ मलाई थाइरोइड मात्रै चेक गरौँ अब सबै छोडिदिनुहोस् अरू रोग नहेर्नुहोस् तर थाइरोइड मात्रै चेक गराइदिनुहोस् भनेर चाहिँ कतिजना चाहिँ बिरामी आउने गर्नुहुन्छ र यो एउटा हर्मोन हो जुन चाहिँ एउटा ग्ल्यान्डबाट निस्किने तर यो शरीरभरि ब्लडको माध्यमबाट हरेक अङ्गमा पुगेर विभिन्न लक्षण लिएर आउँछ अनि चितवनमा विशेष गरिकन पहिला चाहिँ हामीले एउटा डायग्नोसिस गर्नलाई साह्रै नै गाह्रो थियो स्याम्पल आज दियो भने एक हप्तासम्म अनि पहिला त हामीले नै पठाउँथ्यौँ इन्डिया पठाएर चाहिँ बल्ल एक हप्तापछि रिपोर्ट आउँथ्यो र त्यति बेलासम्म त अब लक्षण पनि बुझिसकेको हुन्थ्यो रिपोर्ट चाहिँ के आउँथ्यो थाहा हुन्थेन होइन त्यो कोर्डिनेसन मिल्थेन अहिले चाहिँ डेभलपिङ सिनेरियोमा चाहिँ होइन चितवन मेडिकल सिटी हुँदै गर्दाखेरि आज दिएको स्याम्पल दुई घन्टा चार घन्टामै चाहिँ होइन रिपोर्ट्सहरू हामीले पाउन थालिसकेका छौँ र यसले गर्दाखेरि सजिलो पनि भएको छ त्यस्तै गरेर तपाईँको भनौँ न फाइनेन्सियल इस्यु हेर्दाखेरि पहिला चाहिँ एउटा डिएफटी गर्नलाई हजारौँ दिनुपर्थ्यो मान्छेहरू 2025 हजार दिनुपर्ने अवसर पनि अहिले चाहिँ त्यो पनि जनतालाई राहत भएको छ अहिले मेडिकल सिटीको परिभाषा धेरै चिकित्सकहरू यो सहरमा हुनु धेरै बिरामीले तपाईँहरूसँग एक्सपेक्ट गरेर उपचार गर्न आउनु रहेछ या के रहेछ हजुर मेडिकल सिटी भन्नाले धेरै फेसिलिटिजहरू एउटै ठाउँमा एभाइलेबल हुनु नै हो जस्तो हाम्रो चितवनमा चाहिँ क्याथ ल्याब सुरु गर्ने पेरिफेरीको फर्स्टमै पर्छ जस्तो लाग्छ मलाई होइन त्यस्तै गरेर क्यान्सर हस्पिटल जहाँ चाहिँ मान्छेहरू चाहिँ विभिन्न लक्षण क्यान्सर हो कि होइन भनेर पत्ता लगाउने लास्ट अप्सन भने चितवन जस्तो सोच्न थालिसकेका छौँ होइन त्यस्तै गरेर विभिन्न रोग उपचार होइन मल्टी स्पेसलिटी भएको भएर हामीले चाहिँ कोर्डिनेसन गर्न सजिलो एउटा हस्पिटलबाट अर्को हस्पिटल ट्रान्सफर गर्न सजिलो र बिरामीले कुनै पनि सेवा लिनलाई चाहिँ नजिकै एकै ठाउँमा पाउन सजिलो भएको र पनि चितवन चाहिँ कति जति हुनुहुन्छ डाक्टर साहबहरू तपाईँहरू चितवनमा यसमा प्र्याक्टिस गर्नु चितवनमा हामीले लगभग 50+ जति नै हुनुहुन्छ होइन मेडिसिनमै हुनुहुन्छ मेडिसिनमै अब हाम्रो त यहाँ भनौँ न कलेजहरू पनि छ त्यही भएर इन्टर्निस्टहरू अब अझै रेजिडेन्टहरू पनि होइन टन्नै हुनुहुन्छ तर प्र्याक्टिसिङ डक्टरहरू नै चाहिँ 50+ प्रायः के देखिन्छ भन्दाखेरि बिरामीहरू हस्पिटलमा आउनुहुन्छ तपाईँहरू यहीँ हस्पिटल मात्रै बिरामीलाई फोकस गर्नुहुन्छ अब यस्तो प्रोग्रामहरू त मास्टरको भूमिका जानु जरुरी होइन डाक्टरहरू हजुर मैले यसो रिभ्यू गर्दाखेरि सबै थाइरोइड सम्बन्धी भनौँ न स्टडीहरू चाहिँ हस्पिटल बेस्ड स्टडी नै गर्छ र चितवनमा हामीले चाहिँ पेरिफेरी बेस्ड अथवा भनौँ न सर्टेन एरियाजहरू सिलेक्ट गरेर पनि स्टडीहरू चाहिँ ल्याउन खोजिरहेछौँ भविष्यमा हामी त्यो गराउँछौँ ल्याउँछौँ र चितवनमा विशेष गरिकन विभिन्न ठाउँबाट माइग्रेटरी पपुलेसनहरू भएको भएर माइग्रेटरी पपुलेसनहरूमा चाहिँ यो थाइरोइड सम्बन्धी समस्याहरू चाहिँ अलिक बढी देखिने चाहिँ ठिक छ म डाक्टर सुनिल मलिक पोखरेलतर्फ लाग्छु र सब तपाईँ भरतपुर अस्पतालको विभागीय प्रमुख पनि हुनुहुन्छ पेरिफेरीको जल्दो बल्दो गाइनेकोलोजिस्ट पनि हुनुहुन्छ कामको हिसाबले हामी त्यही बुझ्छौँ थाइरोइडको प्रभाव बढी महिलालाई पर्छ भन्ने सुनिन्छ यो यहाँहरूको विधागत अनुभव र यहाँहरूको साइन्टिफिक कुरा होला किन त्यस्तो प्रभाव हुन्छ किनकि यो अलिकति चाहिँ इन्डोक्राइन डिसअर्डरमा चाहिँ अटोइम्युन डिसअर्डर पनि हो थाइरोइड भनेको त्यो महिलाहरूमा चाहिँ हाम्रो अब रिसर्च अध्ययनले देखाएको चाहिँ मेलभन्दा फेरि 9 times बढी भन्छ यसको इन्सिडेन्स चाहिँ त्यो हिसाबले पनि महिलालाई कमन हुने भयो है त्यो रोगहरू अनि बढी मेललाई भन्दा फिमेललाई हुने नै हो यो रोग चाहिँ किनकि यो प्रुभन कुरा हो चाहिँ हाम्रो चाहिँ एभिडेन्स बेस्ड कुराले भन्ने कुरा हो त्यसले गर्दा चाहिँ अब महिलाहरूलाई चाहिँ प्रेग्नेन्सीमा पनि अथवा प्रेग्नेन्सी पनि भएको हुन्छ कोही चाहिँ अब पहिल्यै डायग्नोसिस भएको हुन्छ कोही ड्युरिङ प्रेग्नेन्सी डायग्नोसिस हुन्छ कोही महिनावारीको
गडबडी भएकोलाई चाहिँ हेर्दा चाहिँ लास्टमा चाहिँ थाइरोइडले भएको पनि भेटिन्छ. अब सिम्टम ल्याएपछि अब डायग्नोसिसमा पुग्ने कुरा आउँछ. त्यहाँ उहाँहरू आफै जागरुक हुनुहुन्छ कि हुनुहुन्न? हामीले किन बढी यसको प्रभाव छ, हामीले चेक गर्नुपर्छ भन्ने कुरा. अहिले चाहिँ के छ, थाइरोइडपट्टि चाहिँ यो हाम्रो सबै भनौँ जनमानसमा चाहिँ पहिलेभन्दा कन्सियसनेस बढेको छ रोगको बारेमा. सबैले कतिपयले आफै पनि म थाइरोइडबाट चेक गर्न चाहन्छु डाक्टर साहब भन्नुहुन्छ. जहिले पनि हेर्नु गाइडलाइन्स अथवा कुनै चाहिँ तपाईँको चाहिँ हाम्रो प्रोटोकललाई हेर्छौँ. हाम्रो भनेको चाहिँ फिगो भनेको इन्टरनेसनल फेडरेसन अफ गाइनेकोलोजी भन्छ, आरसिओजी भनेको युकेको गाइडलाइन्स हो हामीले चाहिँ, र अर्को फलो गर्दै चाहिँ भनेको हामीले चाहिँ अमेरिकन एसिसिओ गाइडलाइन्स भन्छौँ. कुनै पनि गाइडलाइन्सले चाहिँ युनिभर्सल स्क्रिनिङ चाहिँ प्रेग्नेन्सीमा गर भनेर चाहिँ भन्दैन कुनैलाई महिलालाई पनि. किनकि कति बेला भन्छ भने क्लिनिकली तपाईँ कुनै लाग्छ हाइपर हाइपोथाइरोइडिजम भर्सल भनौँ अथवा हर्मोन बढिरहेको जस्तै अब भन्नु पाल्पिटेसन हुन्छ, वेट गेन गरेन प्रेग्नेन्सीमा सपोज भनौँ न दुब्लाइरहेको छ भन्नु सपोज आयो. अर्को चाहिँ सपोज चाहिँ एकदम बढी वेट गेन गरेर एक्सेसिभ अब बिरामी भोक लाग्दैन भन्छ तपाईँको त्यस्तो लाग्यो अथवा के लाग्यो भने एउटा त्यति बेला चाहिँ पहिला थाइरोइड टेस्ट गरेर भन्छ. अर्को कुरा कति बेला भन्छ भने चाहिँ हामीलाई चाहिँ त्यति बेला हाई रिस्क फ्याक्टरहरू छ भने चाहिँ जस्तो चाहिँ डायबिटिज हाइपरटेन्सनको हिस्ट्री छ भने त्यो डिजिज पनि छैन. किनकि कुनै पनि स्क्रिनिङ गर्नको लागि चाहिँ तपाईँले भन्नुभयो भने त के गर्छ आउँछन् महिला आउँछन् भन्दैन, ठिकले भन्छ कि भन्दैन त, त्यो टेस्ट गर्नुपर्ने भनेको धेरै इम्पोर्टेन्ट हुन्छ नि त. यहाँ कोही कोही बिरामी मलाई एमआरआई पो होल बडी गर भन्दै पनि आएको छ नि त, अब डाक्टर साहब सबै नगर्नुमा छ के लेख्ने त भन्नु, त उनीहरूको बुझाउन सक्नु पर्छ त उसलाई त. काउन्सिलिङ चाहिँ मोर इम्पोर्टेन्ट हुन्छ त्यति बेला त हामीलाई. थाइरोइडको प्रभावले महिला दिदीबहिनीहरूको प्रजनन प्रक्रिया बाहेक अन्य कुरा के केमा प्रभाव पार्छ? ह्युमन स्ट्रक्चर एउटै हो, महिला पुरुष अलिकति मात्र फरक छ, अलिकति केही पनि फरक छैन. फरक जस्तो चाहिँ भन्नु थाइरोइडले हाइपर थाइरोइड जाने चाहिँ उहाँले भन्नु डाक्टर साहबले भने जस्तै फिसिङ साहब भने जस्तै मुटलाई पनि उसले गर्छ असर, उस्तै पऱ्यो भने तपाईँको चाहिँ पार्टनरलाई पनि उसलाई असर गरिरहेको हुन्छ. फेरि एन्डोक्राइन हर्मोन भनेको शरीरको प्रत्येक भागसँग आँखामा पनि उसको असर परिरहेको हुन्छ होइन, उसको प्रत्येक अङ्गसँग उसको रिलेसन हुन्छ. त्यो कुरा प्रेग्नेन्सी हुनसक्छ. प्रेग्नेन्सी एक्स्ट्रा के भने आमाको त्यो भयो प्लस बच्चालाई पनि असर हुनसक्छ भन्ने कुरा उत्तिकै हामीले ख्याल गर्नुपर्छ. किनकि हाइपोथाइरोइडिजमले जस्तै भन्नु खोजे भने प्रेग्नेन्ट लेडीहरूमा चाहिँ जस्तो मेन्टली अलिकति ऊ भयो भने केटेटिनिजम बच्चाहरू भन्छ, कन्जेनिटल हाइपोथाइरोइडिजम भएको बच्चाहरू हुन्छ, त्यो टाइममा ट्रिट गर्ने भने चाहिँ ठुलो बोचेर बोझ हुन्छ आमा बाबुकोलाई चाहिँ हामीले चाहिँ थाहा पाउनु सकिएन भने चाहिँ. अर्को कुरा के हुनसक्छ भने एभर्सन हुनसक्छ, प्री टर्म डेलिभरी हुनसक्छ भन्छ टाइम भन्दा. किनकि हर पोइन्ट अफ भ्यूले चाहिँ कस्ट इकोनोमिक हिसाब, प्री टर्म डेलिभरी आयो भने एक महिना एनआरसी राख्नु पऱ्यो भने त्यो बाबुआमाको 1-2 लाख रुपियाँ खर्च हुन्छ भोलि चाहिँ. अब अर्को कुरा चाहिँ उता भनिहाल्यो आठमा असर हुँदा चाहिँ ब्लिडिङ बढेर हुन्छ. ब्लिडिङ गराएपछि बढी के हुन्छ त, रक्त अरक्तता एनिमिया हुन्छ, त्यसले गर्दा चाहिँ कति सफर हुन्छ, मोर्बिडिटी कति बढ्छ, उस्तै गरेर मोर्टालिटी पनि जान्छ कहिलेकाहीँ त्यसको प्रब्लमले. यी कुराहरूलाई हामीले एनालाइसिस टाइपको पोइन्टले हेर्छौँ. सबै गर्ने हो बच्चा हुँदा चाहिँ बच्चा प्लस आमा, अरूलाई आमा र मेल र फिमेल हुने असर लगभग अरू अरूमा उस्तै हो. यसको प्रभाव छ ख्याल गर्न जरुरी. डक्टर श्रेष्ठ, यहाँ नाकन घाँटी र क्यान्सर सर्जन पनि हुनुहुन्छ, तपाईँहरूको विधामा यसको प्रभाव के छ? र हर्मोन रोगले त शरीरको अङ्गमा जहाँ जहाँ रगत बग्छ, हर्मोन त रगतमा बग्ने एउटा वस्तु हो, त्यो हरेकको जहाँ जहाँ शरीरको रगत बग्छ त्यो ठाउँमा सबै ठाउँमा असर गर्छ. तर यो एएनटीमा अलिकति नाकान घाँटीमा किन फोकस हुन्छ भने यसको जुन बनेको अर्ग्यान यो वस्तु छ त्यो नाकान घाँटीमा रहन्छ, त्यही भएर यो चाहिँ हर्मोन शरीरभरि बगे पनि त्यसको ओरिजिन चाहिँ नाकान घाँटीमा पर्ने भएको भएर यो बढी नाकान घाँटीसँग सम्बन्धित छ. र यसको नाकान घाँटीमा चाहिँ कति बेला यो बिरामी आउनुहुन्छ नि, तर जब घाँटीमा डल्लो देखा पर्छ त्यसपछि चाहिँ नाकान घाँटी सम्बन्धी डक्टरहरू के अरे हामी डक्टरबाट चाहिँ यहाँबाट आउनुहुन्छ. र यसको म एज अ क्यान्सर सर्जन पनि भएको हिसाबले हुन त धेरै कारण छ यो हाइपोमा जानु हाइपरमा जानु, तर एउटा वान अफ द कज फर द हाइपोथाइरोइडिजम र हाइपोथाइरोइडिजम पनि एउटा क्यान्सर पनि हुनसक्छ. र हर्मोनल चेन्ज भएर पनि लङ टर्म कसैको चाहिँ हर्मोनल चेन्जले गर्दाखेरि घाँटीमा एउटा डल्लो खोलाउने जसलाई नेपाली भाषामा गलागाड भनिन्छ, त्यो गलागाडमा पनि क्यान्सर हुनसक्ने सम्भावना बढी हुने हुन्छ. यो टोटल क्यान्सरमा चाहिँ यो थाइरोइड क्यान्सर चाहिँ 1% पपुलेसनमा चाहिँ हामीले हेर्छ. डक्टर सिपी सराईतर्फ लाग्छु, यहाँ मनोरोग विशेषज्ञ हुनुहुन्छ. अलि पहिला थाइरोइड टेस्ट नहुँदै गर्दाखेरि कतिपय अवस्थामा हामीले लक्षणको आधारमा बिरामीले ट्रिटमेन्ट गर्दाखेरि अलिक अप्ठ्यारो पर्थ्यो, त्यस्तो अवस्था थियो थियो खास गरी अब तिन खालको मेन बढी आउँछ खाँदा. एउटा चाहिँ अब मनगाती डराउने केही भइहाल्छ जस्तो लाग्ने अथवा चाहिँ मुटु ढुडु हो भनेर आउने यस्तो खालको बिरामीहरू छन्, त्यसलाई हामी एन्जाइटी भनेर भन्छौँ, एन्जाइटी सिम्टम भनौँ न अहिले चाहिँ. अर्को चाहिँ डिप्रेसन भन्छौँ हामी, चिन्ता लाग्ने, नरमाइलो लाग्ने, एक्लै बस्नु मन लाग्ने, दिक्क लाग्ने, सुसाइडल थट आउने एक खाल यो खालको भयो. अर्को साइकोसिस खालको, त्यसमा चाहिँ त्यतिकै कानमा आवाज आउने, एक्लै बोल्ने, एक्लै हाँस्ने,
घरबाट भाइले यस्तो खालको समस्या लिएर आउँछ र पहिला चाहिँ अलिकति हिस्ट्री हामी अलिक डेप्थमा जानु पर्थ्यो. हामीले बसेर अहिले पनि बसेर पहिले गर्छौँ भन्दाखेरि केही टेन्सन भएर केही इभेन्ट पछि आएकै आएर है केही बिरामीहरू इभेन्ट बिना नै आउँछन्. त्यस्तोमा चाहिँ थाइरोइड सम्भावना असाध्यै बढी छ. इभेन्ट भएर आएकोमा चाहिँ फेरि चाहिँ सम्भावना कम हुन्छ. तपाईँको थाइरोइडको समस्याले देखा पर्ने मानव शरीरमा विभिन्न खालका प्रतिक्रिया लक्षणहरू भनौँ न यहाँको मेडिकल भाषामा है लक्षण हुन्छ साइन एन्ड सिम्टम. अहिले टेस्टिङ भइसके पछाडि यो सहज भइसके पछाडि यहाँलाई मनरोगकै समस्या हो या थाइरोइडको समस्या त्यस्तो देखेर चाहिँ भन्ने सहज भएको. हजुर, 20% तपाईँको 30% थाइरोइडका बिरामीलाई हामी मानसिक बिरामीको लक्षणकै आधारमा चाहिँ उपचार गर्नुपर्ने बाध्यता थियो भन्ने विज्ञहरूले कहिले काहीँ तर्क दिएर हुन्छ. त्यति बेला अब सिम्टमको आधारमा चाहिँ ट्रिटमेन्ट रहेछ पहिला चाहिँ होइन. अब अहिले त अब त्यो अब हिस्ट्री पनि आउनु भयो, एक्जामिनेसन पनि हामी गर्छौँ, अरू अहिले भनिसक्यौँ के के लक्षण आउँछ भनेर. त्यसपछि टेस्ट पनि गर्न पाइयो र टेस्ट अलिक छिटो भइदिएको. जस्तो करिब 15 अगाडिको कुरा गर्छु मैले, टिचिङ हस्पिटलमा थाइरोइड टेस्ट चाहिँ 1-15 त्यति समय लेभले बोल्नु पर्थ्यो, जहाँ कि अहिले हामी विदिनमा पाउँछौँ. त्यो चाहिँ हाम्रो सहिलो भएको छ टिचिङको कुराहरू. हजुर हजुर, टिचिङको 15 अगाडिको धेरै डेभलपमेन्ट भएको छ. हजुर, ठिक छ रहेछ. म डक्टर रबिन बानियातर्फ लाग्छु. बच्चाहरूसँग यसको सम्बन्ध कस्तो हुँदो रहेछ? अब हाम्रोमा चाहिँ कन्जनेटिभ हाइपोथाइरोइडिजम भन्छ. जस्तो म्याटर्नल छ हाइपोथाइरोइडिजम भए चाहिँ जन्मिने बित्तिकै एउटा लेभल, जस्तो बाहिरी वेस्टर्न सेटअपमा हेर्ने हो भने चाहिँ यो एकदम हाइली प्रिभेन्टेबल डिजिज भएको भएर औषधि दिएपछि यसले एकदम राम्रो काम गर्ने, किनभने त्यसको रोल बच्चाको डाइरेक्टली वृद्धि विकासमा छ. र त्यसलाई लेट आइडेन्टिफाई गर्यो भने डेभलपमेन्टल डिलेहरू जुन जहाँसम्म भएको छ, जुन ग्रोथ एरेस्ट भएको छ र डेभलपमेन्टल डिले भएको छ जुन मानसिक अथवा शारीरिक रूपमा जुन फिजिकल ग्रोथहरूदेखि लिएर र मोटर डेभलपमेन्टहरू जुन हुन्छ त्यो चिजहरूमा नै एफेक्ट गर्ने भएको भएर बाहिर चाहिँ 7 प्रिभेन्टेबल डिजिजमध्येको एउटा चाहिँ यो हाइपोथाइरोइडिज्म पनि हो जुन बच्चामा हुन्छ. त्यही भएर चाहिँ न्युनेटली स्क्रिनिङ प्रोग्राम नै पर्छ. त्यो हाम्रोमा अलिकति सम्भव नभएको भएर, किनभने अलिकति फाइनेन्सियल कुरा पनि होला र कतिपय अवस्थामा सबै यो इन्स्टिट्युसनल बेसिसमा नगइसकेको अवस्थामा त्यो लेभलको जुन सेन्सिटाइजेसन चाहिँ पपुलेसनमा पुगेको छैन. त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा जुन मदरबाट आयो भने इनिसियल स्क्रिन जुन एट बर्थ हेर्ने र त्यसको लेभल बढ्छ वा घट्छ आफ्टर 4-6 weeks, त्यसको आधारमा मदरको रिफ्लेक्सन अफ हर्मोन हो कि बच्चा आफैको चाहिँ हाइपोथाइरोइडिजम हो त्यो एउटा छुट्याउनुपर्छ. र डिक्रिज लेभल छ, घट्दै गएको छ भने त्यो ट्रान्जिएन्ट रिफ्लेक्ट हो, त्यो मदरबाट आएको हो भन्ने कुरालाई बुझ्नु पऱ्यो. र एउटा यो भयो जन्मिने बित्तिकैको नोन उसमा. र कहिलेकाहीँ चाहिँ अब 4-5 महिनापछि मेरो बच्चा अरू बच्चाभन्दा अलिकति वृद्धि विकास कम जस्तो लागिरहेछ, अथवा यसको आवाजहरू अलिक फरक छ, स्किन जुन हाम्रो छाला चाहिँ अलि यो अलिकति चाहिँ मटल टाइपको स्किन, फ्रग लाइक स्किन पनि भन्छ होइन, अलिक खस्रो जस्तो छ, अलिकति अरूभन्दा चाहिँ ज्ञानी छ बच्चा, मेरो अरू बच्चा चाहिँ यो उमेरमा चल्ने उ गर्ने गर्छन् भनेर त्यो अलिकति लिट्रेचरमा लेखेको पनि छन्. ज्ञानी जस्तो हुन्छ बच्चा तर समस्या उनीहरू रुँदैनन् कराउँदैनन् एकदम ज्ञानी भएर, अनि धेरै जस्तो चाहिँ त्यो मतलब स्लिप्स मोर भने धेरै जस्तो सुतिरहेको हुन्छन् बच्चा. त्यस्तो भएर लिएर आउँदाखेरि चाहिँ हामीले हाइपोथाइरोइडिजम सस्पेक्ट गर्नको लागि इनफ एउटा त्यो रिजन पनि हुन्छ. र यसलाई जति सक्दो चाँडो हामीले आइडेन्टिफाई गर्न सक्यौँ र त्यसको डायग्नोसिस जति चाँडो भयो त्यति चाहिँ त्यसको ग्रोथ एन्ड डेभलपमेन्टमा चाहिँ असर गर्छ भने, जति चाँडो औषधि सुरु गर्यो त्यति चाहिँ यसले राम्रो गर्छ. र सपोज 4-5 महिनामा बच्चा आयो अथवा 2 आयो होइन, र उसको डेभलपमेन्ट डिलेको सबै उयोहरू छ भने जहाँसम्म उसको एरेस्ट भएको छ त्यहाँबाट मात्रै उसको ग्रोथ सुरु हुन्छ. 4-5 महिनासम्म उसको आएको छैन, 5 प्रेजेन्ट गऱ्यो भने पहिलाको चाहिँ पहिला त्यसपछि आउँछ, अनि बल्ल त्यो 5 जुन हुनुपर्ने डेभलपमेन्ट चाहिँ 8-10 आउन सक्छ. त्यही भएर अर्ली एज सुन एज अर्ली जति हामी चाहिँ अर्ली यसको डायग्नोसिस गर्न सक्यौँ यसले चाहिँ जुन एफेक्ट गर्ने कुराहरू चाहिँ कम गर्न सक्नुहुन्छ. धन्यवाद सर. म डाक्टर शङ्करतर्फ लाग्छु. कार्डियोलोजीमा यसको सम्बन्ध कस्तो छ? यसको अब एक्सेसिभ अर्थात् अत्यधिक प्रडक्सन पनि हुनसक्छ, अर्थात् यसको कम प्रडक्सन हुनसक्छ. यी दुइटै अवस्थामा मुटुलाई असर पार्ने गर्छ. र जब हामी मुटु भन्छौँ, ओभरअल मुटुमा विभिन्न पार्ट्सहरू हुन्छ, त्योमध्ये सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको एउटा कन्डक्सन सिस्टम, मुटुको एउटा चाहिँ धड्कन जाने बाटो हुन्छ.
जहाँबाट चाहिँ करेन्ट निक्लिन्छ जसलाई हामी पेसमेकर अफ द हार्ट भन्छौँ एसए नोट, यसमा थाइरोइड ग्रन्थिको सेक्रेसन अर्थात् हर्मोन अत्यधिक अर्थात् कम भएको खण्डमा हृदयले यसलाई असर पार्ने गर्दछ। त्यो बाहेक मुटुको जुन मांसपेशी हुन्छ जसलाई हामी महाकार्डियम भन्छौँ, थाइरोइड गडबडीको खण्डमा मांसपेशी कमजोर हुने गर्छ जसलाई हामी थाइरोइड कार्डियोमायोपथी भन्ने गर्छौँ। त्यस्तै गरेर हामीले कतिपय केसमा के देख्छौँ भन्दाखेरि मुटुको जुन बाहिरी झिली हुन्छ पेरिकार्डियममा त्यसमा पानी जम्मा हुने, जस्तै हामीले केही समय अगाडि नै एउटा केस चाहिँ मुटुमा पानी जम्मा भएर हामीले रिफर गर्नु थियो, तर जब हामीले जाँच गऱ्यौँ त्यो पेसेन्टको त एक्सेसिभ पानी जम्मा भएर कार्डियक ट्याम्पोनेट भन्ने अवस्थामा थियो, जुन चाहिँ मेडिकल इमर्जेन्सी, हामीले पानी त झिक्यौँ तर के कारणले पानी जम्मा भएको रहेछ भनेर जाँच गर्ने क्रममा जब हामीले थाइरोइडको जाँच गऱ्यौँ त्यो चाहिँ हाइपोथाइरोइडिजमको केस थियो। यस कारणले मुटुका विभिन्न पार्ट्सहरूलाई चाहिँ थाइरोइड डिसअर्डरले असर पार्छ। र अर्को इम्पोर्टेन्ट असर भनेको उच्च रक्तचापमा र सिस्टमिक हाइपरटेन्सन, माथिल्लो ब्लड प्रेसर मात्र बढी हुने अर्थात् डायस्टोलिक ब्लड प्रेसर तलको मात्र हाई हुने, थाइरोइड ग्रन्थिको सेक्रेसन अत्यधिक भयो भने सिस्टोलिक हाइपरटेन्सन अर्थात् आइसोलेटेड हाइपरटेन्सन दिन सक्छ भने, थाइरोइड कन्डिसन कम भयो हाइपोथाइरोइडिजममा डायस्टोलिक हाइपरटेन्सन मात्र बढी हुन सक्छ, र सिस्टमिक हाइपरटेन्सनको थाइरोइडसँग सम्बन्धित भएको हुनाले एउटा कारक थाइरोइड डिसअर्डर हुने भएको हुनाले जुन इन्टरनेसनल सोसाइटी अफ हाइपरटेन्सन छ अर्थात् एसिसी भन्ने जुन एउटा अर्गनाइजेसन छ उनीहरूले के भनेको छ, सिस्टमिक हाइपरटेन्सनको बिरामीलाई इभ्यालुएसन गर्दाखेरि एउटा थाइरोइड डिसअर्डर छ कि छैन त्यो पनि चेक गर्नुपर्ने स्क्रिनिङ प्रोग्राम राखिसकेको छ। यस कारणले गर्दाखेरि यी डिसअर्डर्सहरूको मुटुमा ट्रान्जियन्ट इफेक्ट पनि हुनसक्छ, केही समयको लागि हुनसक्छ, किनभने थाइरोइड डिसअर्डर यसलाई ब्रोडली हामीले दुई किसिममा डिभाइड गर्छौँ, यसको इफेक्ट सर्ट टर्मलाई हुनसक्छ, यसको इफेक्ट जीवनबाट हुनसक्छ लङ टर्म अर्थात् क्रोनिक भने, कहिलेकाहीँ थाइरोइड हर्मोन्सहरू कुनै विशेष अवस्थामा एक्सेसिभ बढी निक्लिदिने अर्थात् एकदमै कम हुने, जसको कारणले गर्दाखेरि थाइरोटोक्सिस क्राइसिस भएर बिरामीलाई चाहिँ आइसियुमा भर्ना हुने पनि अवस्था पनि हुनसक्छ, कहिलेकाहीँ मिक्सिडीमा कोमा भन्ने अवस्था हुन्छ कम भएको, यी विभिन्न इफेक्ट्सहरू चाहिँ मोटामा हामीले देखिरहेका छौँ। म डाक्टर अमर नागेलातर्फ लाग्छु, यत्रो कुरा सुन्दै गर्दाखेरि अब प्याथोलोजीको भूमिका कस्तो हुनुहुन्छ त? अहिले यो मोडर्न मेडिसिनले 21 शताब्दीमा आएर के भन्छ भने क्लिनिसियन, प्याथोलोजिस्ट र पेसेन्ट, त्यो पेसेन्ट र क्लिनिसियनलाई जोड्ने काम गर्छ प्याथोलोजिस्टले अथवा ल्याबोरेटरिजले। ल्याबोरेटरिज यस्तो एउटा विधा हो, अहिले हामीले सन्दर्भ थाइरोइड विशेष थाइरोइडको कुरा गरिरहँदा थाइरोइड यस्तो एउटा हर्मोन हो जसलाई हामीले किङ अफ द डिजिज मेकर भन्छौँ, हरेक रोगहरू बनाउने काम के गर्छ यो हर्मोनले गर्छ। अब सबै हर्मोनहरूलाई पनि यसले मोबिलाइज गराउने काम गर्छ र यो हर्मोन कम हुँदा पनि र धेरै हुँदा पनि रोग लाग्छ। अब कसरी थाहा पाउने त यो हर्मोन कति छ भनेर, यो थाहा पाउनको लागि अहिले हामीले सिर्फ एउटा सामान्य 2 ml ब्लड झिकेर कुनै पनि ल्याबोरेटरिजहरूमा पठाउँदाखेरि जो ल्याबोरेटरिज नेसनल गाइडलाइन्समा एक्रिडिटेड होस् त्यस्तो ल्याबोरेटरिजले हाफ एन आवरमा त्यसको रिपोर्टिङ गरिदिन्छ। र अहिले हामीसँग यस्तो टेक्नोलोजी छ प्रसाइजली थाइरोइडको भ्यालु हामी जो इन्टरनेसनल लेभलमा थाइरोइडको रिजल्ट दिइरहेछ त्यही लेभलको त्यही क्वालिटीको हामी रिपोर्ट दिन सक्छौँ। नेपाल क्यापेबल छ, क्यापेबल छ सर सबहरूसँग। आज मैले भनिरहँदाखेरि के छ भने हामीलाई त्यो ल्याब हजुरहरूले एक्रिडिएटेड छ कि छैन पहिचान गर्नुपर्छ। हामीले त्यही टेक्नोलोजी युज गरिरहेछौँ जो एबोर्डमा हामीले सिकेको थियौँ, जहाँ हामीले चलाएको थियौँ। मेसिनको क्वालिटी, एक्सपर्टको क्वालिटीसँग पनि रिजल्टको सम्बन्ध प्रत्यक्ष अप्रत्यक्ष होला, तर विभिन्न त्यही लेभलको रेफरेन्स ल्याबहरूमा चेक गर्दा रिजल्ट किन हो, त्यो भ्यारिएसन किन आउँछ? यो एकदमै इन्ट्रेस्टिङ र सान्दर्भिक क्वेसन्स मान्छु मैले, किन रिपोर्ट फरक आउँछ? यो नेसनल इस्यु पनि भइरहेको छ, यो ल्याबोरेटरिजहरूले कहिले पनि एउटा ल्याबोरेटरिज र अर्को ल्याबोरेटरिज बिचमा क्वालिटीहरू चेक गरिएन, सबैले आफ्नो क्वालिटीलाई मात्रै विश्वास गरियो। हाम्रो एउटा क्वालिटी नाप्ने एउटा मापदण्ड छ एक्सटर्नल क्वालिटी र इन्टर्नल क्वालिटी, हामीले अर्को ल्याबोरेटरीलाई रेस्पेक्टै गर्न जानेनौँ। म एज अ बायोकेमिस्ट पढिरहेको छु, मैले गरेको काम ठिक छ भन्नेमै म अडिएँ र हामीले त्यो क्वालिटिजलाई नेसनल एउटा गाइडलाइन्समा रूपान्तरण गर्नै सकेनौँ आजको दिनसम्म, बुझ्नुहुन्छ? तपाईँले हामीले जुन रिएजेन्ट र मेसिन युज गरिरहेछौँ जसले जताबाट पनि रिएजेन्ट र मेसिन लिएर आएर चलाइदिइरहेको छ, यसको अनुगमन गर्ने प्रोत्साहन गर्ने नियन्त्रण गर्ने निकायहरू पनि छन्। र नेसनल टेलिभिजनमा भन्दा म गर्वको साथ भन्छु, कुनै पनि निकायहरूले ल्याबोरेटरिजलाई एक्रिडिएसन्स दिने काम भर्खर सुरु गरिरहेका छन्।
hospitals for accreditation garna bhayakheri laboratory ja bhaye pani jasto bhaye pani hospital le swikrit huncha yo bidha kina shadow ma pariyeko chha yo medicine ma dherai euta bidha haru chhan jasma doctor haru le individually kaam garna sakchha tara kunai euta kunai rog haru ko bidha haru chhan jasma directly laboratory ma depend garnu parcha tyo bidha haru ma doctor haru le tyo bidha lai respect garera kaam garirahnu bhayeko chha तर यो कुरा पाइला हुँदैन किनभने मेडिसिन को पाइलट भनेको क्लिनिसियन डर्सा हुन्छ सेफ ल्यान्डिङ गर्दिनु हस् आजले दर्शकहरु आज हामी विश्व थायराइड दिवस 2018 लाई संसारभरि मनाउँदै गर्दा नेपालमा हामीले देशैभरिका चिकित्सकलाई अझ भनौं विभिन्न विधामा काम गर्ने देशैभरिको चिकित्सकहरुलाई एकै ठाउँमा राखेर अनुभूति पनि यो शेयरिङको एउटा प्लेटफर्म हामीले बनाइराखेका छौं अवस्था के छ डेभलपमेन्टको पाटाहरु हामी कसरी जाँदै छौं र नेपालको के सन्देश जान सक्छौं अन्तर्राष्ट्रिय जगत यो विषयले जोडिराखेका छौं स्वास्थ्य दर्पणमा हामी यो विषयको पहिलो खण्डलाई यही अन्त्य गर्दछौं बाकी प्रस्तुतिलाई फेरि हामी दोस्रो खण्डमा प्रस्तुत गर्नेछौं स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा